हिजो मात्रै त्यो कामलाई अन्तिम चरणमा त्यो म्या तामेलको प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको थियो र जो भेटिएन नभेटेको हकमा राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गरेपछि कानुनी प्रक्रिया पुरा भएको अवस्था रहन्छ ऐनमै व्यवस्था छ यो र आज आजको दिनमा चाहिँ गोर्खापत्रमा त्यो सूचना प्रकाशन भएको छ अब आज एक्काइस दिनको म्याद दिएको छ एक्काइस दिनको म्यादमा ससरी उपस्थित हुन परेन इमेलद्वारा अथवा विभिन्न माध्यमद्वारा प्रवृत्तिको माध्यमद्वारा उहाँहरूले आफ्नो कुराहरू पठाउनुहुन्छ उहाँहरूले आफ्नो जवाफ पठाउनुहुन्छ त्यो जवाफ आइसके पछाडि यो जग्गाको सन्दर्भमा अब नेपाल सरकारको नाममा ल्याउने प्रक्रिया अब हामी प्रक्रिया सुरु गर्छौँ भनेर त्यो काम मैले प्रारम्भ गरेको थिएँ र मैले यो भूमि मन्त्रालय छोड्ने बेलामा यो चिज चाहिँ कुनै हालतमा पनि गर्नुपर्छ भनेर त्यो अहिले लकडाउनको अवस्थामा भए पनि कर्मचारी साथीहरू लाग्नुभयो कर्मचारी सबै साथ साथीहरूलाई म तपाईँहरूकै सञ्चार माध्यमद्वारा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु किनकि की नेपाल सरकारको जुन खालको एउटा पोलिसी थियो जुन खालको नीति थियो जसरी दूषित मनसाको साथ व्यक्तिहरूले जग्गा लगेका थिए त्यो जग्गाहरूलाई चाहिँ सरकारको नाममा ल्याउनुपर्छ भन्ने खालको जुन हामीले कामहरू गरिरह गरिरहेका थियौँ र कर्मचारीलाई यो कुराहरू हामीले भनेका थियौँ र त्यसमा पनि एकदम राम्ररी कर्मचारीले काम गरेको अवस्था थियो र त्यसैले कर्मचारी साथीले मैले यो विषयमा धन्यवाद दिएको र अर्को यो सरकारको जुन दूषित मञ्चाका साथ व्यक्तिले अधिकरण गरेर लगेर अतिक्रमण गरेर लगेका जग्गाहरूको हकमा पनि केही केही जग्गाहरू सरकारको नाममा हामीले ल्याउने काम चाहिँ सकेका छौँ र अझै पनि छानबिन हुँदैछ